अघिदेखि जुम गरेर खिच्दैछु त त्यति खास थाहा छैन होला तर यो हेर्नुहोस् यो अब फिस्टालाई देख्नु पाउनु पनि असल त धन्य यो गयो यो चाहिँ फिक्स हो मसँग सोध्छ म उठ्यो भने उठ्छ अहिले एकछिन बाहिर निक्ल्यो भने यो पनि सँगसँगै बाहिर आइहाल्छ यही हो म सँगसँगै हिँड्छ अब म हिँड्नु थालेपछि हेर्नुहोस् ल यो आउनु त आउँछ चुप लाएर आउँछ नाकको चाहिँ उठ्नु थाल्यो आउँछ हेर्नुहोस् ल यो चाहिँ सँगसँगै हो बाहिरको नजारा यस्तो छ अनि हिजो बिहानदेखिको सिमसिम रातभरि पानी पर्यो मेरो अम्बाको गाछौँ यसले पत्ता पुरा झारेछ अब यो बढाल्नुपर्छ तर आज बढाल्दिनँ म भोलितिर बढाल्छु है यहाँ चराहरू हेर्नुहोस् ल यो हो यसलाई डाङ्ग्रा भन्छ हो पर भ्याकुरा हो अझै के चरा हुन्छ यहाँतिर आइबस्छ भन्नु बित्तिकै खेदिहाल्छ जा हेर त हेर जा जा को आएछ हेर त्यहाँ को कराउँदैछ ल्या साथी आज चाहिँ पानी परेर मर्निङ वक जानु पाइनँ अनि मेरै घरको छेउछाउको मर्निङ वककै टाइममा मेरै घरको छेउछाउको के छ चराचुरुङ्गीहरू रुख फुलपातहरू त्यही देखाउँदैछ आजको सानो ब्लग चाहिँ एकदम नेचर टाइपको हुनेछ नेचुरल टाइपको अनि कस्तो लाग्छ के लाग्छ कमेन्ट्स गर्नु होला अब आज पानी परेर जानु पाएन नि त मर्निङ वकतिर त्यही ब्लग देखाउँदैछु र यसलाई पनि स्वीकार गर्नु होला साथीहरू दुनियाँमा चाहिँ यस्तो कालो गोरो सानो छोटो च्याप्टो न्याप्टो बहुत कम मान्छे छ होला जसलाई चाहिँ फुल मन पर्दैन अनि फुल जब ढकमक्कै फुल्छ या राम्रो देख्छ देवी देवता त खुस हुन्छ भने त्यही चिजले तपाईँले चढाएको फुलले अनि यस्तै फुलहरू फुलिरहेछ अहिले अब अलिअलि चाहिँ फुल्छ होला किनभने पानी पर्ने सिजनमा चाहिँ यो फुल्दैन अब फुल्छ कि कम्ती फुल्छ मतलब पानीले कुटेर झारिदिन्छ नि त आज जाडोमा बिहान अलिकति तपाईँलाई यही छेउछाउको फुल देखाउँदैछु कस्तो लाग्दैछ भन्नुहोस् है बिहान अब सिमसिम पानी पर्दै गरेको बेला हो पानीले भिजिरहेको बेला अलिकति फुलहरू देखाउँदैछु कस्तो चाहिँ लाग्दो रहेछ भनेर बिहानै उठेको थिएँ तर के गर्नु पानी पर्यो त्यसले गर्दाखेरि मर्निङ वक जानु पाइनँ सिमसिम पानी पनि त्यही छैन सिमसिम पानी रातभरि नपऱ्यो हिजोदेखि परेको रोक्दै पर्दै थियो अहिले चाहिँ पानी हल्का परिरहेछ तर पनि फुलहरूको एक दुईवटा सर्ट पनि देखाउँ तपाईँलाई भनेर आजकै ब्लगमा आउँछ एउटा चिज चाहिँ हो साथी हो पानी परेर फुलमा पानी चाहिँ हाल्नु परेको छैन अहिले मैले होइन भने निकै जग्गा हाल्नुपर्छ अहिले चाहिँ छतमाथिको हेर्छु छतमाथि चाहिँ सेड छ नि त त्यसमा त पानी पस्दैन हो त्यसमा आज पानी हाल्छु अनि अझै पानी तेज पर्दै गयो चाहिँ अझै दामी हुन्थ्यो क्या त पानी चाहिँ पऱ्यो कि तर पानी परेर ठन्डा पनि बोलायो क्या त ठन्डा पनि भयो हिजो त ज्याकेटहरू लगाएको थिएँ बेलुकातिर सबैले पनि लगाएको थियो जाडो भइरहेको थियो नि त अहिले त अब मुखहरू पनि नधुइछु हेर्नुहोस् न चराहरू कराएको कस्तो राम्रो लाग्छ मलाई यो कराउँदै गरेको चाहिँ धोबिनी चरा हो चरा चाहिँ सबै चरा चिन्छु क्या त हामीले मैले चाहिँ अब सानैदेखि हामी यतिकै लोकल भएकोले गर्दा अम्बक पनि थुप्रै झरेको रहेछ सुगाहरूले टोकेर खाएको रहेछ थुप्रै चराहरू चिन्छु साथी हो तपाईँले पनि पढ्नुभएकोलाई सानोमा चरीको छ भने सुन पन्छी हो म के भन्छु चरीको बिहेमा म के कन्छु न्याउल चरा बेहुला कुत्रुकै बेहुली भोलि जन्ती गरेर आफ्नो घरमा ल्याउयो त्यस्तै चराहरूलाई चिनाउने तरिका थियो त्यस पहिलाको जमानामा कविहरूले पनि त्यसरी चिनाउँथ्यो चराहरूलाई है हेर्दै जाउँ अब आगे के हुँदो रहेछ यो गाछको अम्बकको गनाउँदैछ मकमक गनाउँदैछ झरिरहेको रहेछ क्या त अब चराहरूले पनि खाँदै रहेछ हल्का भुइँमा झरिरहेको रहेछ तर यस्तो अम्बक चाहिँ फेरि टेस्टी टाइपको हुन्छ नि एकदम टेस्टी बनिन्छ क्या त यस्तो अम्बक चाहिँ
यो चाहिँ मेरो गिनी पिगलाई दिन्छु अहिले, त्यसले खान्छ। तपाईँहरूले मेरो गिनी पिग देख्नुभएको छ कि छैन? मेरो दुईवटा पेट छ, एउटा भालु एउटा गिनी पिग। त्यो पनि देखाउँछु ल एकछिन भयो तपाईँलाई, भयो भने छोरीको रुममा हुन्छ। कसले चाहिँ चिन्नुहुन्छ यो के को चाहिँ फुल हो साथी हो? यो चाहिँ हो कडी पत्ताको फुलहरू। अनि कडी पत्ता चाहिँ खाली पेटमा यत्तिकै चुडाएर खानुभयो भने बहुतै दामी चिज हो। बहुत बिमारीको दबाई हो यो कडी पत्ता चाहिँ। यसलाई मिठा निम पनि भन्छ हो, खानासँग पनि खान्छ। हामी त समारोहमा हामी फौजमा थिएर मद्रासीहरूले बहुत युज गर्थ्यो यो। अनि धेरै चिजको मेडिसिन हो। टाउकोमा केस झरेछ भने त्यसमा लाउनुहोस्, मतलब केस कालो गर्नु छ भने त्यसमा लाउनुहोस्। थुप्रै चिजको अब भन्नु पर्दैन, सुगर प्रेसरदेखि त्यो त हो अब हो। अन्त खाली पेटमा चाहिँ खाएको चाहिँ बहुत राम्रो अरे कडी पत्ता। सो मेरो यहाँ थुप्रै छ कडी पत्ताको गाछ र म त सधैँ यसो फ्री भएको बेला मतलब आँखाले देखेको बेला टिपेर खाइहाल्छु। अहिले मर्निङै छ त्यही कारण खाएँ, खाली पेटै छु, जसलाई मिठा निम पनि भन्छ। अब चाहिँ साथी मुखसुख धोएर छतमाथि जाने हो, त्यहाँ फुलमा पानी हाल्नुपर्छ। धोबीमी चरा कराउँदै थियो, मलाई देखेर गयो। यसलाई चाहिँ हामी डाङ्ग्रा भन्छौँ। यो मेरो नयाँ सुपारी पनि निक्लिँदै रहेछ। मेरो यहाँकोदेखि घरको नजारा बिहान बिहान हेर्नुहोस्, फ्लाइटहरू पुरा यो चाहिँ फ्लाइटहरू भइरहेछ। यही छेउमा पनि मन्दिर छ। हाम्रो यहाँ थुप्रै मन्दिर छ, कमसेकम 5-7 वटा मन्दिर छ। गुड मर्निङ, वेलकम, दर्शन, सलाम। म सञ्जय चामलिङ राई, तपाईँले हेरिरहनु भएको छ चामलिङ नेचर लभर ब्लग फ्रम सिलगढी है साथी। अनि अहिले चाहिँ मैले मुखसुख धोइसकेँ हो, अलिकति चिल्लो चाल्लो भएर छतमाथि आएको छु। अलिअलि फुलमा पानी हाल्नु पऱ्यो, फुलमा पानी सानी हाल्दै आजको दिनचर्याहरू अघि बढाउँदैछु साथी। साथी यहाँ चाहिँ फिस्टा कराइरहेछ त। फिस्टा भने सानो चरा हो, फिस्टा कराइरहेछ तर देखेको छुइनँ मैले। उँधो काँचा छ, म चाहिँ माथि छु नि त, देख्नै नपाएछु। सानो हुन्छ र कुदुक कुदुक उफ्रिरहेको हुन्छ। देख्नु चाहिँ देखेँ साथी, तर बहुत टाढो रहेछ फिस्टा। टाढो रहेछ, फुलको डालामा गयो फेरि। यो चाहिँ फिस्टा हो, सबसे सानो चरा। मैले माथिदेखि जुम गरेर खिच्दैछु त, त्यति खास थाहा छैन होला। तर यो हेर्नुहोस्, यो अब फिस्टालाई देख्नु पाउनु पनि आजकल त धन्य हो। ढुकुरहरू फेरि आफ्नै धुनमा छ। मलाई चाहिँ राम्रो लाग्छ चरा चुरुङ्गीहरू। जिउरो ल्याएर यहाँ बसेँ, फेरि यहाँ बसी। यो चाहिँ जुरेली, तिमी त जुरेली ढुङ्गामाथि बसेर। अर्को ढुकुर चाहिँ मेरै छेउमा आएर झन्डै ठोक्यो मसँग। साथी हो, यहाँनिर चाहिँ कागहरूको मिटिङ हुँदै रहेछ। टाढो छ, तपाईँलाई देखाउँछु है। आमामा, यहाँ चाहिँ कागहरूको मिटिङ चल्दै रहेछ। जुम गरिदिएको नि, पुरै उनीहरूको सम्मेलन रहेछ। तर छाउनु चाहिँ बहुत टाढो छ। मैले जुमिङ पनि हेर्दै थिएँ यसको।
भँगेर यो चाहिँ बेसेकको पुरानो ट्याङ्की हो अनि यहाँनिर यो चाहिँ नयाँ बन्ने फेरि म चाहिँ अहिले मेरो छतको माथि छु नि त फुलमा पानी हाल्दै थिएँ माथि सबसे उचाइमा छु अनि त्यहाँदेखि चाहिँ यहाँदेखि देख्दै गरेको चाहिँ यो चाहिँ टाइगर हिलपट्टि आउँछ हो यो चाहिँ दार्जिलिङ हो अनि योपट्टि हेर्नुभयो नि योपट्टि खरसाङ छ अनि योपट्टि चाहिँ नेपाल छ घाम लागेको बेला कोही बेला राम्रो छौलङ्गै देख्छ क्या त अन्त यो भेगबाट आउँदा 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 फेरि योपट्टिको पहाडी छ एउटा त्यहाँ चाहिँ फेरि भुटान पनि देख्छ भुटान मतलब भुटानको पहाडीहरू देख्छ दामी देख्छ यहाँदेखि कोही बेला अहिले त अब रुखपात घर बिल्डिङहरू भएर देख्नु बन्द भयो पहिला त अब मतलब मुनिबाट देख्थ्यो क्या त ग्राउन्डबाट देख्थ्यो अहिले त अब छतमा चाहिँ आउनुपर्छ ग्राउन्डबाट छ्याङ्गै देख्थ्यो अहिले बिल्डिङले छोपिसकेको छ यो चाहिँ साथी रुप्पी हो थाहा छ तपाईँलाई रुप्पी खुट्टामा चुप्पी भन्ने चाहिँ यही है साथी अघि चाहिँ माथि तलाको छतमा थियो त अब चाहिँ मुनि तलाको छतमा यहाँ पनि पानी हाल्दैछु अनि यहाँको पनि एक दुईवटा फुल चाहिँ तपाईँलाई देखाउनु पऱ्यो एक दुईवटा चाहिँ मजाको भइरहेको रहेछ नि त त्यो सानो सानो प्लान्टहरू देखाउँछु ल यो पनि अस्ति टाकटुक मरेको थियो केही पनि थिएन किनभने यस्तै हुन्छ नि त फेरि नयाँ पत्ताहरू आउन थाल्दैछ यसको सेम यसको पनि त्यस्तै थियो यो सबै मरिसकेको थियो केही पनि थिएन फेरि अब चाहिँ केही थिएन खाली थियो नयाँ पत्ता आउँदैछ फेरि त्यस्तै खालको यहाँतिर पनि छ यस्तै खालको मरिसकेको हुन्छ अब फेरि पत्ताहरू आउनु थाल्दैछ है साथी अनि यो यस्तो पारेर छ मेरो यहाँनिर जसले चाहिँ रङ बदलिन्छ थुप्रै जग्गा मैले सारेको छु यसलाई चाहिँ यस्तो पारे ह्याङ्गिङमा राखेको छु यो सेतो हुन्छ हरियो हुन्छ फेरि गुलाबी पनि हुन्छ समय समयमा यसले रङ बदलिरहन्छ अनि लास्ट चाहिँ यो चाहिँ पिस लिली तर भेरिगेटेड हो किनभने यसमा यस्तो रङ बिरङ्गी टाइपको पत्ता हुन्छ हरियो मात्रै नभएर हरियो पत्तावाला पनि छ तर यो चाहिँ रङ बिरङ्गी खालको यसलाई चाहिँ यस्तो खालको गमलामा यो पारेर राखेको छु मैले पुरै यो चाहिँ पिस लिली हो तर भेरिगेटेड माथि यस्तो पारेर राखेको छु यसलाई अनि यो प्लान्टहरूले पनि फुल्नु थाल्दैछ राम्रो अब एक टाइपको फुल्ने रहेछ बिचराहरूले पनि मलाई चाहिँ यो छतमाथि चाहिँ जसलाई पानीहरू कम्ती दिनु परोस् केयर गर्नु कम्ती परोस् भनेर त्यस्तो प्लान्ट राख्छु नि त तर समयमा त सबैले फुल्छ है यस्तो पाराले अरू फुलले पनि फुलिरहेछ तर यति चाहिँ देखाएँ मैले यसैका साथ आजको ब्लग यहीँ अन्त गर्दैछु अनि कस्तो लाग्यो के लाग्यो कमेन्ट्स गर्नु होला मैले जस्तो ब्लग बनाए पनि तपाईँले साथ सहयोग दिइरहनु भएको छ माया दिइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद अनि आउँदो दिनमा चाहिँ अझै राम्रो राम्रो ब्लग गर्ने मेरो इच्छा छ त्यो हजुरहरूको साथ सहयोगले हुन्छ लु साथीहरू आज यतिमै बिदा चाहन्छु जय हिन्द जय भारत आफूभन्दा ठुलोलाई इज्जत र सानोलाई धेरै माया